हेलो फ्रेंड्स, वेलकम टू ब्याक माई युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहेँ र आज हामी क्लास 8 को कम्पलसरी ब्याच म्याथको बारेमा हामीले पाठ 1 मा रहेको रेखा र कोड लाइन एन्ड एङ्गलको विषयमा हामी चर्चा गर्नेछौँ र जसमध्ये हामीले पाठ 1 मा आधारित रहेर ब्याच 1.1 को हामीले पार्ट 1 भिडियो बनाएर हामीले पब्लिस गरिसकेका छौँ र त्यसको बारेमा जान्न चाहनुहुन्छ, भिडियो हेर्न चाहनुहुन्छ, हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा गएर त्यसको लिङ्क मैले छोडिदिएछु, त्यहाँबाट तपाईँ गएर पनि भिडियोलाई हेर्न सक्नुहुनेछ। र आज हामी यसै ब्याच 1.1 को हामी पार्ट 2 लिएर उपस्थित भएका छौँ र क्वेसन नम्बर 4 देखि हाम्रो यो पाठमा रहेको छ। क्वेसन नम्बर 1 देखि 3 सम्म हामीले पहिलो पार्टमा नै बनाइसकेका छौँ। सो अब हामी यस विषयवस्तुतर्फ जान्छौँ र तल दिएको चित्रहरूबाट एक्स र वाई को मान पत्ता लगाऊ भनेर भनेको छ र क्वेसन नम्बर 4 मा चाहिँ हामीलाई एक्स र वाई को मान पत्ता लगाउन दिएछ र त्यसमध्ये केही चित्रहरू पनि दिएको छ। चित्रहरूको माध्यमबाट हामीले यस वाई को मान पत्ता लगाउने हो। सबभन्दा पहिला यो चित्रमा हामीले हेर्नुपर्छ के दिएको छ, 45 डिग्री एक्स र वाई को मान निकाल्दै भनेको छ। अब हामीले पार्ट 1 मा पनि भनेको थियौँ र यसमा पनि भन्नेछौँ, यो जुन जुन कुराहरू हामीलाई यो चित्रमा दिएको छ त्यो कुरा र जुन जुन कुराहरू हामीलाई सोधिएको छ त्यो कुराको हामीले लिङ्क मिलाउने हो कि यो दिएको 45 डिग्री र वाई डिग्री र एक्स डिग्री कुनसँग लिङ्क हुन्छ त्यो लिङ्क हामीले मिलाउने हो। हामीले पार्ट 1 मा पढ्दाखेरि दुईवटा नोट लेखेको थियौँ, सम्झिनु पर्ने एकदम बेस्ट इम्पोर्टेन्ट कुराहरू रहेको छ र त्यो आसन्न कोणहरूको योगफल 180 डिग्री हुन्छ भन्ने कुरा त्यो र शीर्षबिम्ब कोणहरू बराबर हुन्छ भन्ने कुरा दोस्रो। यो दुईटा कुराहरू हामीले बिर्सनै हुन्न, सम्झिनु पर्ने एकदम महत्त्वपूर्ण कुराहरू रहेको थियो। त्यसैले अब यो दुईटाको हामीले लिङ्क मिलाउने, कुनैसँग एउटासँग लिङ्क मिलाउने। जस्तै यसको मात्रै हेर्छौँ भने यो र यो के भयो, यहाँको यो कोड यो बनेछ, यहाँ यो कोड बनेको छ, अर्को यो वाई कोड भनेको यहाँ हो। अब यो 45 डिग्री र यो वाई डिग्री लिन्छौँ भने यो आसन्न कोण हुन्छ। के हुन्छ? आसन्न कोण। सो आसन्न कोणको नोट के थियो? आसन्न कोणहरूको योगफल 180 डिग्री हुन्छ, यो लिए पनि हुन्छ। अथवा यो दुईटै हामीले कुन कुन कोण मान्छौँ, यो कोण र यो कोण आमुने सामने भयो, अपोजिट एङ्गलमा भयो, त्यसैले यसलाई हामीले के भनिन्छ? शीर्षबिम्ब कोण। अब शीर्षबिम्ब कोणहरूको नोट के थियो? भिडियो हेर्नु भएको छैन भने लिङ्कमा गएर त्यो भिडियो हेर्नु होला, पार्ट 1 है, त्यसमा पनि हामीले समावेश गरेछौँ। र यो 45 डिग्री र एक्स डिग्रीको सम्बन्ध के रहेको छ? शीर्षबिम्ब। त्यसैले एक्स र 45 डिग्री बराबर हुन्छ। किन? कारण लेखिदिने, शीर्षबिम्ब कोण भएको हुनाले। सो हामी अब यसै माध्यमबाट जान्छौँ। एक्स डिग्री बराबर 45 डिग्री। किन हो यस्तो? शीर्ष भिमुख कोण भएकोले, त्यसैले हामीले यसलाई एक्स बराबर 45 डिग्री डाइरेक्ट लेख्न सकिन्छ। त्यसै अब यो एक्स बराबर हामीले कति लेख्यौँ? 45। यो एक्स बराबर 45 भयो, यो पनि 45 भयो, यो पनि 45 भयो, बाँकी बच्यो कि हामीले वाई निकाल्नु पर्यो। अब यो कोण र यो कोण के भयो? आसन्न कोण। त्यसैले यसको कोणहरूको योगफल के हुन्छ? 180 डिग्री। अथवा यो पनि 45 हो, यो कोण र यो कोण जोडेर कति भयो? यो साझा बुझा भएपछि आसन्न कोण भयो, त्यसैले आसन्न कोण जोडेर कति हुन्छ? 180 डिग्री। अब जोडिदिने, एक्स र वाई जोडे पनि हुन्छ अथवा वाई र 45 जोडे पनि हुन्छ। अब एक्स भनेको 45 हो, हामीले यहाँ दिएकै छ, हामीले निकाल्यौँ यसलाई। त्यसैले अब वाई प्लस 45 डिग्री बराबर 180 डिग्री हुन्छ। किन हुन्छ? किनभने आसन्न कोण भएकोले। किन हुन्छ? आसन्न कोण भएको हुनाले। अब हामीले वाई को मान निकाल्ने, यो बराबरको एकतिर हामीले वाईले मात्र राख्ने र अरू सबैले अर्कोतिर फाल्ने। सो यहाँ प्लस 45 छ, बराबरको यतापट्टि गयो भने के हुन्छ? माइनस। के हुन्छ? माइनस हो। वाई डिग्री इजकल टु 180, यता पहिल्यैदेखि छ। अब यो 45 प्लस छ, उता गएर बराबरको यतापट्टि आयो भने माइनस 45 डिग्री। सो वाई बराबर, अब यो 180 बाट 45 घटाइदिने कति हुन्छ? 35 डिग्री। सरी, 100
35 डिग्री। सो y बराबर 135 डिग्री र x बराबर 45 डिग्री एन्सर भनेर हामीले लेख्दा हुन्छ। सो ख नम्बरमा हामीलाई यस्तो चित्र दिएको छ। यो चित्रबाट हामीले पनि x को र y को मान निकाल्ने हो। सेम उस्तै रहेछ, सेम क नम्बरको जस्तै रहेछ, यसमा केही पनि फरक छैन, यो मानहरू मात्रै फरक दिएछ हामीलाई। सो अब हामीले यो 100 डिग्री दिएछ र xy निकाल्न भनेछ। सो हामीले यो xy 100 सँग के रिलेसन छ भनेर हामीले पत्ता लगाउनु पर्ने छ। दुईटाको मात्रै रिलेसन पत्ता लगाउने। अब यहाँ यो x डिग्री हो, यो 100 डिग्री हो। अब यो दुईटाको के रिलेसन छ? यो दुईटाको बीचमा एउटा सादा भुजा छ, त्यही भएर यो के भयो? असन्न कोण भयो। सम्झनुस् है, सम्झनु। अब यो पाठ सिद्धि नलायो, त्यसैले यो सम्झनुस् के भयो? यो दुईटैको असन्न कोण के भयो? असन्न कोण। सो असन्न कोणको नोट के थियो? असन्न कोणहरूको योगफल कति हुन्छ? 180 डिग्री। कति हुन्छ? 180 डिग्री। सो यो जोड दिने x प्लस सो अब यो 100 डिग्री र 180 डिग्री को रिलेसन के भयो? असन्न कोण। असन्न कोणहरूको योगफल कति हुन्छ? 180 डिग्री। अब हामीले जोड दिने x प्लस 100 डिग्री, x प्लस 100 डिग्री बराबर 180 डिग्री। किनभने x र 100 असन्न कोण भएकोले यसले हामीले 180 लेख्न सकिन्छ। सो अब x को मान निकाल्ने हो। x को मान निकाल्दाखेरि यो बाँकी सबैले हामीले बराबरको उतापट्टि फाल्ने। अब x ले मात्र यहाँ राख्ने, x बराबर अब 100 यता प्लस छ, बराबर भन्दा उता गयो भने के हुन्छ? माइनस। प्लस छ भने उता गयो भने के हुन्छ? माइनस। अनि 180 पहिलेदेखि यही थियो, 180 माइनस 100 डिग्री। अब 180 बाट 100 डिग्री घट्यो भने कति हुन्छ? 80 डिग्री। सो x बराबर कति भयो? 80 डिग्री। अब यो x बराबर 80 डिग्री भयो भने अब y को निकाल्ने। अब यो कोण र यो कोण असन्न कोण हो, यसरी हिसाब गरेर पनि हामीले निकाल्न सकिन्छ। तर हामीले हिसाब गर्नै पर्दैन। x बराबर हामीलाई 80 दिएको छ भने x र y को रिलेसन के हो? के हो? x बराबर y लेख्न सकिन्छ। किनभने शीर्ष विमुख कोण हो, शीर्ष विमुख कोण भएकोले, शीर्ष विमुख कोण भएकोले। अब x हामीलाई कति दिएछ? 80 डिग्री बराबर y। सो y बराबर 80 डिग्री। अब यो 80 डिग्री छ भने यो पनि 80 डिग्री हुन्छ, किनभने यो जतिको डिग्रीको हुन्छ त्यति डिग्री यो हुन्छ, किनकि यो शीर्ष विमुख कोण हो। यो xy के हो? शीर्ष विमुख कोण हो। अब हामीलाई ग नम्बरमा दिएको छ। यहाँ अहिलेसम्म हामीले पढ्दाखेरि यहाँ हिसाब गर्दाखेरि दुईवटा मात्रै सरल रेखाहरू आपसमा प्रतिच्छेदन भएका थिए, तर यहाँ कतिवटा रहेको छ? 3वटा है। यहाँ अलि फरक तरिकाको छ। यो एउटा रेखा र एउटा रेखा यो र एउटा रेखा यो, यहाँ 3वटा रेखाहरू आपसमा प्रतिच्छेदन भएका छन्। सो शीर्ष विमुख कोणहरू त्यही नियम लागू हुन्छ, तर असन्न कोणहरूमा यो सिधा रेखाहरूमा साझा दुईवटा कोणहरूको बीचमा एउटा भुजा भए तापनि यहाँ यो दुई समकोण हुँदैन, किनभने एउटा सिधा रेखामा दुईवटा कोणहरू बनेको छैन। त्यसैले यहाँ यसलाई हामीले असन्न कोण भन्न सकिन्न है। असन्न कोण भन्नको लागि एउटा सिधा रेखामा बनेको हुनुपर्छ। यहाँ सिधा रेखामा 3वटा कोण बनेको छ। यसरी सिधा रेखा लिन्छौँ भने एउटा कोण यहाँ, अर्को कोण यहाँ, अर्को कोण यहाँ, 3वटा बनेको छ। त्यसैले असन्न कोण हुन्न। र यहाँ पनि 2वटा कोण लगातार छ, तर यो सादा भुजा पनि छ, तर यसलाई असन्न कोण भन्न सकिन्न, किनभने यो सिधा रेखामा 3वटा कोण बनेको छ।
दुईवटा कोण मात्रै बन्यो भने हामीले त्यसलाई आसन्न कोण भन्न सकिन्छ। सो अब यहाँ हामीले दुईवटा कोण दिएछ र दुईवटा कोण हामीले निकाल्न भनेको छ र यो कोणहरूको बिचमा दिएको कोणहरूको र सोधेको कोणहरूको बिचमा लिङ्क के छ त्यो हामीले पत्ता लगायौँ भने हामीलाई सजिलैसँग हिसाब सल्भ गर्न सकिन्छ। सो यहाँ हेरौँ, यो एकअर्काको अपोजिट डाइरेक्सनमा देखिरहेछ, x र 60 अपोजिटतिर छ है। त्यसैले यसलाई हामीले के भन्न सकिन्छ, शीर्षविमुख कोण x बराबर 60 डिग्री। किनकि शीर्ष विमुख कोण भएकोले यसले हामीले 60 भन्न सकिन्छ x बराबर। त्यसै गरी अब y र 70 डिग्री, y र 70 डिग्री के हो, यो पनि त सेम सम छ। सो y इक्वल टु 70 डिग्री। किन, यो पनि त्यही हो, शीर्ष विमुख कोण भएकोले एन्सर। फेरि हामीलाई अब क्वेसन नम्बर 5 मा दिएको छ, दिएको चित्रहरूमा x y z कोणहरूको मान पत्ता लगाऊ भनेर भनेको छ। र यहाँ हामीले अहिलेसम्म दुईवटालाई मात्रै मान पत्ता लगाएर हामीले हिसाब गरेको थियौँ। अब यहाँ एउटै चित्रमा 3वटा मानहरू पत्ता लगाउन भनेको छ। सो हामीले अब हेर्ने यहाँ यो चित्रबाट है, यो चित्रबाट जे दिएछ त्यो र जे सोधेको छ त्यो हामीले लिङ्क पत्ता लगाउनु पर्ने छ, मात्रै त्यो हामीले सल्भ गर्नलाई सजिलो हुन्छ भनेर म पहिले पनि भनेको छु, अहिले पनि भनिरहेको छु। र यहाँ हामीलाई 45 डिग्री एउटा दिएको छ, x y z तीनटै हामीलाई पत्ता लगाउन भनेको छ। सो एउटासँग हामीले लिङ्क गरौँ। अब योसँग लिङ्क गरे पनि यो कोण र यो कोण सिधा रेखामा परेको छ र यो कोण दुईटैको एउटा सादा भुजा पनि रहेको छ, त्यसैले आसन्न कोण भनिन्छ। अब आसन्न कोण भइसकेपछि हामीले यसलाई x प्लस 45 डिग्री बराबर हामीले 180 डिग्री लेख्न सकिन्छ, किनभने यो आसन्न कोण हो। के हो, आसन्न कोण हो। त्यसैले यसले हामीले 180 डिग्री यसको योगफल हुन्छ भनेर हामीले पहिलेदेखि पढिआएको छौँ। सो अब x को मान निकाल्न पर्यो। अब यो यहाँ प्लस छ, यो बराबर भन्दा यसलाई उता फाल्न पर्यो भने मात्रै त x को मान आउँछ। सो x बराबर, अब यो 45 यता प्लस छ, उता गयो भने के हुन्छ, माइनस हुन्छ। अनि 180 पहिल्यैदेखि उता थियो, माइनस 45। सो x डिग्री बराबर, अब 180 बाट 45 घट्यो भने कति हुन्छ, 135 डिग्री। यो कसको मान भयो, x को मान आयो। अब हेर्ने, अब y को हेर्ने, अब यसको र यसको लिङ्क चाहिँ त्यही आसन्न कोण हुन्छ, तर हामीले यसको र यसको लिङ्क हेर्छौँ भने शीर्षविमुख कोण हुन्छ। सो शीर्षविमुख कोणहरूको के हुन्छ, बराबर हुन्छ। के हुन्छ, बराबर। सो y डिग्री इक्वल टु हामीले 45 डिग्री लेख्न सकिन्छ। किनभने शीर्ष विमुख कोण भएकोले। अब जेड बाँकी बच्यो। अब जेड को कसरी हुन्छ, जेडलाई यसको त्यही कुरा आउँछ, आसन्न कोण यो कोण र यो कोण एउटै सिधा रेखामा बनेको छ, त्यसैले यो आसन्न कोण भयो। अथवा यो कोण र यो कोण यो सिधा रेखामा बनेको छ, त्यसैले यो पनि आसन्न भयो। आसन्न कोण हामीले राख्यौँ भने हिसाब गर्न पर्छ, तर यो कोण र यो कोणको हामीले लिङ्क गर्छौँ भने यो कोण x को र यो z को कोण लिङ्क गर्छौँ भने यो के भयो, शीर्षविमुख कोण। अब शीर्षविमुख कोण भयो भने x डिग्री बराबर y डिग्री। अब हामीलाई z डिग्री है, यहाँ z डिग्री हुन्छ, यो के हो, शीर्षविमुख कोण। शीर्षविमुख कोण। त्यसैले x बराबर कति दिएको छ हामीलाई, x बराबर 135, x बराबर
एक्स 35 डिग्री सल्भ भयो सिद्धो। अब हेर्ने हामीले खण्ड नम्बरमा दिएको छ, यस्तो चित्र दिएको छ, तीनवटा सरल रेखा खण्डहरू एक आपसमा काटिएको छ र यसरी विभिन्न किसिमका कोणहरू बनेको छ र त्यस कोणहरूमध्ये हामीले दुईवटा कोणहरूको मान मात्रै दिएछ र यसको केही पनि गर्न भने छैन र एक्स वाई जेडको मान हामीलाई निकाल्न भनेछ। अब यो अनुसार हामीले लिङ्क मिलाउने, के गर्ने लिङ्क मिलाउने। अब कोसँग यसको र यसको यो के भयो शीर्षबिन्दु कोण भयो, त्यसैले चित्रबाट माथिको चित्रबाट अब यो एक्स डिग्री बराबर 50 डिग्री किन शीर्ष विमुख कोण किन हुन्छ, शीर्ष विमुख कोण हो त्यसैले। अब यो एक्स बराबर हामीले कति लेख्न पार्यो 50 डिग्री। अब यो 50 भयो भने अब हेर्ने है, अब यहाँ हामीले यसको के भयो शीर्ष विमुख कोण। अब यो दुईटा शीर्ष विमुख कोण हो भने एउटा पनि थाहा छैन, यो दुईटा मध्ये नत्र हामीले डाइरेक्ट यो बराबर यो बराबर यो भनेर हामीले गरिसक्थ्यौँ। त्यसैले अब हामीले यहाँ दिएको छ यो, यसको त्यहाँ केही सोध्नै परेन हामीलाई। अब बाँकी बच्यो यो तीनवटा है, यो तीनवटा मध्ये हामीले यो पनि दिएको छ, यो पनि दिएको छ र यो सोधेको छ। त्यसैले हामीले यो एउटा सरल रेखामा बनेका कोणहरूको योगफल कति हुन्छ, दुईवटा कोण भएको भए 180 हुन्छ भनेर हामीले भनेछौँ। तर यहाँ तीनवटा छ, तीनवटा भए पनि त त्यही 180बाट त बाँटेको। अब यसरी गऱ्यौँ भने तै पनि यहाँ चारवटा भए पनि 180 हुन्छ। त्यसैले यो तीनटै कोणहरूको योगफल यो सिधा रेखा छ, यो सिधा रेखाको एकतिर बनेको सबै कोणहरूको योगफल कति हुन्छ 180। दुईवटा कोण भए पनि 180, एकवटा भए पनि 180, तीनवटा कोण छ तै पनि 180, यहाँबाट एउटा अर्को कोण बढेको भए पनि 180, यहाँबाट अर्को कोण बनेको भए पनि 180 नै हुन्थ्यो। सो एक्स डिग्री प्लस वाई डिग्री प्लस यो 50 डिग्री बराबर 180 डिग्री, यो एउटा के हो। सो यहाँ हामीलाई एक्स बराबर यहाँ दिएको छ 50 डिग्री, त्यसैले एक्स बराबर हामीले 50 डिग्री प्लस वाई को दिए छैन प्लस 50 डिग्री बराबर 180 डिग्री। यो परिपूरक कोण है, यो तीनटै कोण जोडेर परिपूरक हुन्छ 180 डिग्री को। अब यो 50 डिग्री 100 डिग्री भयो, कति डिग्री भयो 100 डिग्री प्लस वाई डिग्री बराबर 180। अब हामीले वाई को मान निकाल्ने हो, त्यसैले वाईले एकतिर गर्ने, बाँकी सबैले बराबरको अर्कोतिर गर्ने। अब यहाँ 100 प्लसमा छ, उता गयो भने के हुन्छ माइनसमा, यता बाँकी के बच्यो वाई बराबर 180 यहाँ पहिल्यैदेखि छ माइनस। अब 100 यता प्लस 100 उता गयो भने के हुन्छ माइनस 100 डिग्री। सो वाई डिग्री बराबर 180बाट 100 डिग्री घट्यो भने कति हुन्छ 80 डिग्री। सो वाई डिग्री बराबर 80 डिग्री आंसर। अब यो दुईटा हामीले निकाल्यौँ, बाँकी बच्यो जेड। अब वाई र जेडको के रिलेसन छ शीर्ष विमुख कोण। सो वाई डिग्री बराबर जेड डिग्री किन शीर्ष विमुख कोणहरू भएकोले। अब त्यसैले अब वाई डिग्री बराबर जेड भनेको हामीले यहाँ सोधेको छ, जेड डिग्री बराबर कति हुन्छ वाई र जेड बराबर छ भने वाई को मान 80 डिग्री। सो जेड बराबर पनि 80 डिग्री आंसर। अब हामीलाई यहाँ गणनम्बरमा दिएको छ, गणनम्बरमा यस्तो चित्र दिएको छ। अब यसमा हामीले झुक्नुपर्ने केही पनि छैन, जतिवटा भुजाहरू भए पनि अब हामीले यहाँ बुझ्नुपर्ने छ कि अब यो एक्स वाई के भयो शीर्ष विमुख कोण, हामीले सामान्य ठ्याक्क अपोजिटमा छ, त्यही भएर यो के भयो शीर्ष विमुख कोण। एक्स र वाई शीर्ष विमुख भयो भने यसमा एउटा मात्रै मान पत्ता लाग्यो भने अर्को हामीले लेखिहाल्छौँ।
त्यसै अब यो र यो के भयो शीर्षविमुख कोण, त्यसैले जेड बराबर त हामीले 45 डिग्री लेख्न सकिन्छ। किनभने शीर्ष विमुख कोण हो। त्यसैले अब यो बुझ्न पर्यो, यो भनेको समकोणी हो। यो दुईटा कोणहरू जोडेर समकोण हुन्छ भने यो एउटा सिधा रेखा हो। अब यो एउटा सिधा रेखामा एकतिर बनेको सबै कोणहरूको योगफल 180 डिग्री हुन्छ, हामीले यहाँ पनि लेखिसक्यौँ। अनि यो 180 हुन्छ भने यो दुईटा जोडेर कति भयो 90, यसले भनेको छ। अब यो 90 घट्यो भने बाँकी कति बच्यो, यो 90 बच्यो। अब 90 मा यो कति दिएछ 45, अथवा यो बाँकी बचेको दुईवटा कोणहरूको योगफल कति हुन्छ 90। सो जोड दिने 45 प्लस वाई, 45 डिग्री प्लस वाई डिग्री बराबर 90 डिग्री। किनकि यो समपूरक कोण हो। समपूरक कोण दुईटा कोणहरू जोडेर समपूरक भएको छ। समकोण भनेको 90 डिग्री भएको कोण। अब हामीले वाई को मान निकालौँ। वाई बराबर यता 45 प्लस 100 उता गयो भने के हुन्छ माइनस 90 माइनस 45 डिग्री बराबर वाई बराबर 45 बच्यो। सो यो वाई बराबर पनि 45 डिग्री। अब यो वाई बराबर 45 डिग्री भयो भने एक्स बराबर पनि हामीले के लेख्न सकिन्छ 45 एक्स बराबर वाई बराबर 45 डिग्री। किनकि यो शीर्षविमुख कोण हो हैन, त्यसैले यो हो। अब यो व्यास रेखा र एङ्गलको विषयमा हामीले यो व्यासलाई अब सिधाइसक्यौँ र यसको दुईटा पाठहरू हामीले बनाएको छौँ र यो दुईटा पाठहरू तपाईँले यो दोस्रो पाठ हो र यो पहिलो पाठ हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा गएर यसको लिङ्क हेरेर तपाईँहरूले पढ्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ भनेर म जानकारीका लागि यो लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। र आशा छ तपाईँ यो मेथडबाट यो तरिकाबाट तपाईँले अध्ययन गरेर प्रभावित हुनुभयो होला भनेर आशा लिएको छु। र कुनै पनि समस्या देखेको छ भने कमेन्टमा गएर लेख्नु होला, त्यसको अवश्य पनि म रिप्लाई गर्नेछु भनेर आशा गर्दै आजको क्लासलाई हामीले यहीँ अन्त गर्छौँ। फेरि पनि अब अर्को भिडियोमा हामी लिसनमा लिएर उपस्थित हुने नै छौँ व्यास 1.2 मा।